राज्यले 10 अक्टोबरदेखि जति पनि पर्यटकहरू छन्, टुरिस्टहरू छन्, उहाँहरूको निम्ति सिक्किममा प्रवेशको अनुमति दिएको छ र यसलाई लिएर टुरिज्म डिपार्टमेन्टले केही एसओपीहरू ड्र गरेको छ र आज पत्रकार सम्मेलन आयोजन गरेर टुरिज्म डिपार्टमेन्टका अफिसियल्सहरूले यो एसओपी बारे जानकारी दिनुभयो। अहिले मसँग एडिसनल सेक्रेटरी हुनुहुन्छ मिस्टर कपिल मीना टुरिज्म डिपार्टमेन्टको। सर्वप्रथम त यो प्रश्न सोध्न चाहन्छु कि धेरै जस्तो गाउँहरू अनि धेरै जस्तो टुरिस्ट प्लेसेसहरूमा टुरिस्टहरूलाई रेस्ट्रिक्ट गरिएको छ यो कोभिड-19 को कारणले गर्दा। तपाईहरूले आज एउटा अपिल पनि जारी गर्नुभएको छ, यो अपिलले के भन्दछ? यो अपिल आज हामीले डिपार्टमेन्टबाट जारी गरिएको छ। त्यो अपिलले यो भन्दैछ कि अल दिज लोकल बडिज अर्गनाइजेसन्स उहाँले के बुझ्नुपर्छ भने यो स्टेट गभर्मेन्टले एउटा राम्रो डिसिजन लिएको हो। दिस इज फर द इकोनोमिक अपलिफ्टमेन्ट। हाम्रो कतिवटा फ्यामिलीज जुन सफर गर्दैछ बिकज अफ टुरिज्म स्टपेज एन्ड अरू सबै स्टेट्समा सबै एक्टिभिटिज स्टार्ट भएपछि हामीले अब कहिलेसम्म यो स्टप गर्नु सक्छौँ। सो द्याट्स वाइ वी हेभ स्टार्टेड। प्लस वाट वी हेभ ट्राइड टु कन्भिन्स इन द अपिल इज द्याट लोकल बडिज हाम्रो पञ्चायतहरू उहाँले डराउनु हुँदैन बिकज टुरिज्म डिपार्टमेन्टले राम्रो मेकानिजम बनाएको छ। एज यु सी एसओपी हाम्रो डिटेल्ड एसओपी छ, त्यसको अकर्डिङ अब त्यो इम्प्लिमेन्टेसन गर्नु एउटा च्यालेन्ज हो। बट इफ इट इज इम्प्लिमेन्टेड प्रपरली देन हाम्रो मेकानिजम राम्रो छ, हामीले राम्रो एसओपी बनाएको छ। सो त्यो फलो गरिदिनुहोस्, द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ। सो यो अपिल मात्र अर्डर होइन? No, it is not order, it is appeal. We will try to give it in press also, so that it comes in the newspapers. Your appeals are to those organizations because we are not saying that compulsorily you have to open. You voluntary हो किनभने अब एज ए प्राइवेट एन्टिटी गभर्मेन्टले पनि कसैलाई फोर्स गर्नु सक्दैन टु ओपन हिज हाउस or open his hotel. It is his own will. Somebody might not open, but we are appealing since all the organizations, all the associations have supported the SOP and they have supported the reopening of tourism. And the सबै associationsले support गरेको छ र individual villages र individual उहाँले अब हुनसक्छ केही उहाँको apprehensions भएर they must have taken the decision. So we want to appeal that everything will be fine and we will take whatever precautions are possible. सो टुरिज्म डिपार्टमेन्टले 20 पेजको एसओपी ड्राफ्ट गरेको छ अनि यसमा टुरिस्ट पोइन्ट अफ भ्यू छ अनि जति पनि टुर अपरेटर पोइन्ट अफ भ्यू छ, होटेलियर्स छ, रेस्टुरेन्ट ओनर्स, फास्ट फुड ओनर्स, भेहिकल ड्राइभर्सहरूको लागि पनि छ। इन अ नटसेल अलिकति हामीले तपाईँलाई टुरिस्ट पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति भनिदिनु नै, किनभने पहिला चाहिँ तपाईँहरूले कोभिड टेस्ट चाहिँ म्यान्डेटरी हुनुपर्छ रिपोर्ट भनेर भन्नुभएको थियो, अहिले यसलाई चाहिँ अप्सनल बनाएको छ। त्यही मेजर चेन्ज हो। हिजो टास्क फोर्सको मिटिङमा जुन एउटा कन्सेन्ससमा डिसिजन भयो द्याट वाज द्याट मेन्डेटरी कोभिड-19 सर्टिफिकेट अब मेन्डेटरी छैन। किन चाहिँ यो किन भयो किनभने 1 तारिक अक्टोबरदेखि सबैलाई याद छ स्टेट गभर्मेन्टले बर्डर्स ओपन गरेपछि देयर इज नो रेस्ट्रिक्सन अन एनी मुभमेन्ट एन्ड देयर इज नो स्क्रिनिङ, देयर इज नो पर्मिसन रिक्वायर्ड। अन्त त्यो गर्दा अब त्यो टुरिस्ट कतिजना टुरिस्ट छ, कतिजना अरू लोकल्स छ या एम्प्लोइज छ, त्यसलाई छुटाउनु पनि इट विल बी भेरी डिफिकल्ट फर एभ्री वान इन्क्लुडिङ पुलिस एन्ड अदर एजेन्सिज। सो यो कन्सेन्ससमा डिसिजन भयो कि कोभिड-19 सर्टिफिकेटलाई इफ इट इज पोसिबल वी सुड मेक इट अप्सनल। सो अब हामी एन्करेज गर्छौँ, वी एन्करेज द टुरिस्ट टु ब्रिङ कोभिड नेगेटिभ सर्टिफिकेट बिकज इट इज फर देयर ओन सेफ्टी। बट इभन इफ दे डोन्ट ह्याभ अ कोभिड नेगेटिभ सर्टिफिकेट वी विल नट ब्यान देयर एन्ट्री। We will allow without a certificate also. So अरू प्रायोरिटी एसओपीहरू चाहिँ के फलो गर्नुपर्ने छ? अब हाम्रो जुन हिजो मिटिङमा पनि डिस्कसन भयो, वी विल ट्राई टु ह्याभ बेटर एन्फोर्समेन्ट इन द फिल्ड। सो एसोसिएसन्सको पनि एउटा सेल्फ रेगुलेटरी मेकानिजम बनाउनु पर्छ कुरा भयो, दे अल्सो अग्रिड। देन वी विल ट्राई टु ह्याभ लोवर लेभल अफिसियल्स अफ डिफ्रेन्ट डिपार्टमेन्ट्स एज एन्फोर्समेन्ट अफिसर्स। अन्त जति पोसिबल छ हामी यो ट्राई गर्छौँ कि अब जुन सोसियल डिस्टेन्सिङ, युज अफ मास्क, तपाईँको सेनिटाइजेसनको जुन बेसिक यो रुल्स छ फर कोभिड-19 त्यो राम्रो प्रकारले फलो गर्नुपर्छ सबैले। अन्त त्यो राम्रो प्रकारले फलो भयो भने वी विल नट ह्याभ मेनी केसेस अफ इन्फेक्सन एन्ड पोजिटिभ केसेस एन्ड अल। सो टुर अपरेटर्सहरूले बेसिकली के भन्छ बुकिङ्सहरू पाउन थाल्यो भनेर हामीले चाल पायो, रेजिस्टर मतलब ट्राभल कार्ड लिनुपर्ने, कतिवटा ट्राभल कार्ड चाहिँ इस्यु भइसक्यो? यसमा म जानकारी दिन चाहन्छु तपाईँलाई। अराउन्ड मोर देन 1400 अफ होटल्स, होमस्टेज, ट्राभल एजेन्ट्सले रजिस्टर गरिसकेको छ इन द वेब पोर्टल। द्याट इज फर द अब हाम्रो स्टेक होल्डर्स। अर्कोपट्टि टुरिस्टको तपाईँले हेऱ्यो भने हिजो रातिसम्मको फिगर 75 ट्राभल कार्ड्स थियो। सो 75 ट्राभल कार्ड्स वर जनरेटेड, मतलब टुरिस्ट हेभ अप्लाइड एन्ड दे हेभ टेकन आउट द ट्राभल कार्ड। सो टुरिस्टले पनि एप्लाई चाहिँ गर्नुपर्छ वेब पोर्टलमा?
हजुर यस दिस इज भेरी इम्पोर्टेन्ट एन्ड दिस इज वाट वी वान्ट टु फोकस यो तपाईँले पनि यसको पब्लिसिटी गरिदिनुहोस् बिकज इट इज भेरी इम्पोर्टेन्ट फर द टुरिस्ट टु जेनेरेट अ ट्राभल कार्ड भनेको तपाईँको इट विल ह्याभ अल द डिटेल्स अफ द टुरिस्ट इट विल ह्याभ अल द मेम्बर्सको एड्रेसदेखि लिएर फोन नम्बरदेखि लिएर फोटोग्राफ देयर आइडेन्टिफिकेसन डकुमेन्ट इज अल्सो वान पार्ट इफ दे हैव अ कोभिड नेगेटिभ सर्टिफिकेट द्याट इज अल्सो वान पार्ट अफ द ट्राभल कार्ड देन इट इज बार कोडेड सो इट क्यान बी रेड इभन फ्रम अ मोबाइल एन्ड अल सो ट्राभल कार्ड उहाँले कम्पलसरीली जेनेरेट गर्नै पर्छ सर पोर्टल चाहिँ कुन चाहिँ एड्रेस के हो दिस sikkimtourism.com टुरिज्म वेब पोर्टल सिक्किम टुरिज्म वेब पोर्टल गरेर पनि पाउँछ इट इज अपरेसनल अन्त टुरिज्मको वेब पोर्टल सो इन बटम लाइन हामीले भन्न सक्छौँ कि अब सिक्किम चाहिँ टुरिस्टलाई वेलकम गर्न रेडी छ या फ्रम 10th वी आर रेडी टु वेलकम अल द टुरिस्ट बट हामी त्यही अपिल गर्नु चाहन्छौँ सबै स्टेक होल्डर्सलाई कि यो डिपार्टमेन्ट्स गभर्मेन्टको काम मात्र होइन यसमा हामीलाई सहयोग चाहिन्छ वी वान्ट कोअपरेसन फ्रम all the individual hotel owners, resort owners, homestay owners because they are the one who need to follow the protocol and the SOPs. थ्याङ्क यू सो मच फर स्पिकिङ विथ अस र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि सरकारले स्टेट टास्क फोर्स अन टुरिज्म भनेर गठन गर्नुभएको छ अनि यो टास्क फोर्सले स्पेसिफिकली जति पनि अनलकिङ छ टुरिज्मलाई लिएर जो 10 तारिक अक्टोबरदेखि सुरु हुन गइरहेको छ यसको एसओपिजहरू ड्र गर्ने जिम्मेवारी लिएको छ र एसओपिजहरू हामी सिक्किम क्रोनिकलमा पनि अपलोड गर्नेछौँ अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल